रेडियो कान्तिपुर रेडियो राष्ट्रको सिंहका विभिन्न स्थानमा 2000 नागरिक 14 दिन भन्दा बढी क्वारेन्टाइनमा बसे पनि परीक्षण हुन सकेन। विदेशबाट आएका 61,000 को पहिचान। सेनाद्वारा स्वास्थ्य सामग्री खरिद प्रक्रिया सुरु। चीनबाट औषधि खरिद गर्ने क्रममा स्वास्थ्य मन्त्रालय र विभागबाट भएको अनियमितताबारे अख्तियारले छानबिन थाल्यो। चैतभित्रमा 55 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने सरकारको तयारी। राष्ट्रिय गौरवका 4 आयोजनाको काम जारी। कोविड 19 को संक्रमण देखिएपछि बेलायती प्रधानमन्त्री जोनसन अस्पताल भर्ना। र बन्द रंगशालाबाट पुनः क्रिकेट सुरु गर्नुपर्ने अस्ट्रेलियाली प्रशिक्षक ल्याङ्गरको भनाई। दर्शकविहीनको अवस्थाबाट खेल सुरु गर्नुको ठूलो अर्थ हुने तर्क। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वती। समाचार अब विस्तारमा। कोविड 19 को उच्च जोखिममा रहेको सुदूरपश्चिममा 2000 भन्दा बढी मानिस क्वारेन्टाइनमा बसेका छन्। तर 14 दिन बित्दा पनि उनीहरूको परीक्षण भएको छैन। मुलुकभर हालसम्म भेटिएका 9 संक्रमित मध्ये 4 जना सुदूरपश्चिमकै छन् र दोस्रो चरणको संक्रमण पनि त्यही सुरु भएको छ। यस्तोमा क्वारेन्टाइनमा बसेकाहरूको सक्दो परीक्षण हुनुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। क्वारेन्टाइनमा बसेको 14 दिनसम्म संक्रमण देखिएन भने घर जान दिनुपर्ने विश्व स्वास्थ्य संगठनको निर्देशिका। यस प्रदेशका क्वारेन्टाइनमा राखिएका मध्ये अधिकांशले हिजो 14 दिन कटाएका छन्। उनीहरूलाई परीक्षणै नगरी घर जान दिने कि राखिराख्ने भन्ने दोदार रहेका बेला हिजै प्रदेश सरकारले थप एक साता राख्ने निर्णय पनि गरेको छ। क्वारेन्टाइनमा बसेकाहरू भने बित्थामा लामो समय दुःख दिएको भनेर आक्रोशित र चिन्तित छन्। प्रदेशले क्वारेन्टाइन अवधि एक साता लम्ब्याउने भने पनि डोटीका स्थानीय तहहरूले क्वारेन्टाइनमा बसेकाहरूको घाँटीको स्वाब परीक्षण नगरी घर पठाउने भएका छन्। सबैको स्वाब परीक्षण सम्भव नरहेकाले उनीहरूको सामान्य शारीरिक जाँच गरेर पठाउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी टेक नारायण पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म कसैमा पनि कोरोनाको लक्षण देखिएको छैन। 15 दिनमा रुगाखोकी ज्वरो श्वास प्रश्वास परीक्षण गरेर उनीहरूलाई घर पठाइन्छ। डोटीमा हिजो भारत लगायत बाहिरबाट आएका 450 जनालाई क्वारेन्टाइनमा राखेको 13 दिन भएको छ। यसैबीच क्वारेन्टाइनमा 14 दिनसम्म बसेकाहरू परीक्षणबाट कोविड 19 संक्रमित नभएको पुष्टिपछि मात्र घर जान पाउने भएका छन्। कोविड 19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले हिजो यस्तो निर्णय गरेको हो। क्वारेन्टाइनमा बसेर बिना जाँच घर जान दिँदापछि संक्रमण देखिएकाले अनिवार्य परीक्षण गर्न लागिएको हो। समितिले कोविड 19 संक्रमण रोकथाम तथा नियन्त्रण अभियानमा ग्रामीण स्वास्थ्य स्वयंसेविकालाई पनि संलग्न गराउने निर्णय गरेको छ। बिरामीलाई लिन नेपाली सेना र स्वास्थ्य कर्मी सहितको टोली बनाइने भएको छ। यसैबीच क्वारेन्टाइनमा राखिएकालाई परीक्षणपछि मात्रै घर फर्काउने निर्णय गरे पनि त्यसका लागि पर्याप्त किट रहे नरहेको अझै स्पष्ट छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हाल 10,000 जनालाई पुग्ने पोलिमर चेन रिएक्सन पीसीआर र 75,000 ऱ्यापिड परीक्षण किट आरडिटी रहेको दावी गर्नुहुन्छ। तर चीनबाट ल्याइएका 75,000 आरडिटीको गुणस्तर अन्यलमा छ। आरडिटीको भ्यालिडेसन नभई उपयोग गर्न मिल्दैन। नेपाली सेनाले सरकारको निर्णय अनुसार स्वास्थ्य सामग्री खरिद प्रक्रिया अघि बढाएको छ। सेनाले G2G माध्यमबाट सामान खरिद गर्दा बढी मूल्य नहोस् भनेर विभिन्न मुलुकमा रहेका राजदूतावासलाई त्यहाँको मूल्यबारे बुझ्न पत्र पठाएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले दूतावासहरूलाई पत्रचार गरी जानकारी लिन थालेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधान सेनापतिले अबदेखि G2G प्रक्रिया मार्फत सामग्री खरिद गर्न र कुनै पनि एजेन्ट मार्फत नल्याउन निर्देशन दिनुभएको छ। त्यसैले हामीले विदेशमा रहेका हाम्रा दूतावासको खरिद प्रक्रियालाई अघि बढाउन भनेका छौँ। प्रवक्ता पाण्डेका अनुसार विदेश स्थित नेपाली दूतावासहरूलाई पठाइएको पत्रमा सो मुलुकमा खरिद गर्दा पर्ने सामग्री र ढुवानी मूल्यको जानकारी पठाउन भनिएको छ। उहाँले पाण्डेले भन्नुभयो, हाम्रा केही सैनिक सहचारी मार्फत पनि दूतावासहरूमा सामग्री खरिद सम्बन्धमा कुरा अघि बढाइएको छ। उहाँले सेनाले गुणस्तरमा सम्झौता नगरिकन कम मूल्यमा स्वास्थ्य सामग्री खरिद गरेर ल्याउने योजना बनाइरहेको पनि सुनाउनुभयो। नेपाली सेनाले विदेशबाट स्वास्थ्य सामग्री ल्याउन सर्वपक्षीय औषधि उपकरण तथा स्वास्थ्य सामग्री खरिद व्यवस्थापन र गुणस्तर नियन्त्रण समिति गठन गर्ने भएको छ।
सम्भार रथीको नेतृत्वमा छुट्टै खरिद व्यवस्थापन समिति गठन हुनेछ। सो समितिमा रक्षा, स्वास्थ्य तथा जनसङ्ख्या, अर्थ, वाणिज्य तथा आपूर्ति, संसदीय मामिला तथा कानून र परराष्ट्र मन्त्रालयका प्रतिनिधि रहनेछन्। यसैबीच वीरेन्द्र सैनिक अस्पताल छाउनीमा सेनाले 20 आईसीयू बेड तयार गरेको छ। सरकारको निर्देशन अनुसार सो बेडहरू तयार गरिएको सेनाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागबाट कागजात झिकाएर चीनबाट औषधि खरिद गर्दा भएको अनियमितताको अनुसन्धान थालेको छ। उजुरीको अनुसन्धान गत बिहिबारदेखि नै गरिरहेको अख्तियारले कागजात झिकाएर हेर्दा त्रुटि भेटिए थप प्रक्रिया अघि बढाउने रणनीति बनाएको हो। अख्तियार स्रोतका अनुसार पछिल्लो निर्णयका साथै त्यसअघिको सार्वजनिक बोलपत्र र त्यस क्रममा 19 सप्लायर्सले पेश गरेको कागजात पनि अध्ययनका क्रममा झिकाइएको छ। अख्तियारले अनुसन्धान अधिकृत नै तोकेर विस्तृत अनुसन्धान थालेको हो। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले भने अनुसन्धान चलेको विषय आफूलाई थाहा नहुने प्रतिक्रिया दिनुभयो। अख्तियारले गत बिहिबार नै स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग प्रारम्भिक सोधपूछ गरिसकेको छ। COVID-19 नियन्त्रणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता सार्वजनिक भएपछि गत बुधबार स्वास्थ्य मन्त्रालयले खरिद सम्झौता एकाएक रद्द गरेको थियो। बजार मूल्यभन्दा महँगोमा खरिद गरेको गुणस्तरहीन र मापदण्ड विपरीतका किट सेटिङ आधारमा खरिद भएको खुलेपछि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र COVID-19 नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिका संयोजक एवं रक्षा मन्त्री ईश्वर पोखरेलकै भूमिकामाथि समेत प्रश्न उठेको हो। आन्तरिक र विश्वभर नै COVID-19 को संक्रमण तीव्र रूपमा फैलन थालेपछि बिरामीको स्वास्थ्य परीक्षणको किटमा दुई छिमेकी मुलुक भारत र चीनले फरक फरक निर्णय गरेका छन्। आफैलाई आवश्यक रहेको भन्दै भारतले किट निर्यातमा रोक लगाएको छ। चीनले पनि बिस्तारै कडाई गर्दै लगेको छ। चिनिया किटको गुणस्तरबारे विभिन्न मुलुकमा प्रश्न उठ्न थालेपछि उसले निर्यातमा कडाई गरेको हो। भारत र चीनको निर्णयसँगै नेपालमा COVID-19 भाइरस रोगको परीक्षण, रोकथाम तथा उपचारका लागि आवश्यक सामग्रीको अभाव हुन सक्ने यस क्षेत्रका अधिकारीहरू नै चिन्तामा छन्। चीनबाट निर्यात भएका COVID-19 परीक्षण किटको गुणस्तरमा केही युरोपेली मुलुकले प्रश्न उठाएपछि चीनले निर्यातमा कडाई गर्ने निर्णय गरेको छ। किट उत्पादन गरी निर्यात गर्ने चिनिया कम्पनीले अब नेसनल मेडिकल प्रडक्ट एडमिनिस्ट्रेसनबाट प्रमाणपत्र लिनुपर्नेछ। एनएमपीएले बिहिबार जारी गरेको विज्ञप्तिमा आफूबाट प्रमाणपत्र लिएका कम्पनीका किट मात्रै भन्सार पास हुने जानकारी गराएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना संक्रमण नियन्त्रण गर्न सघाउन आफ्ना देशका कम्पनीलाई किट का लागि चीन सरकारले प्रोत्साहन गरिरहेको छ। विश्वभर कोरोना नियन्त्रणका लागि धेरै चिनिया कम्पनीहरूले किट सहितका स्वास्थ्य सामग्री निर्यात गरिरहेका छन्। केही चिनिया कम्पनीले आफ्नो किट सहितका स्वास्थ्य सामग्री बिक्रीका लागि आफ्नो देशमा परीक्षण गरी प्रमाणपत्र नलिई युरोपियन युनियनको खुकुलो नियमको फाइदा उठाइरहेका छन्। गत महिना चिनिया शिक्षा मन्त्रालयका एक अधिकारीले आफ्नो देशमा बनेको कोरोना भाइरस परीक्षण किट बेलायत, इटली र नेदरल्यान्ड्स सहित 11 मुलुकमा निर्यात भइरहेको बताएका थिए। तर चीनमा परीक्षण प्रमाणपत्र नलिई निर्यात भएका केही किटको विश्वसनीयतामाथि युरोपका स्वास्थ्य सम्बन्धी निकायले प्रश्न उठाएका छन्। चीनको सेन्जेन बायोटेक्नोलोजी नामक कम्पनीले उत्पादन गरेको किटले कोरोना भाइरसको परीक्षण प्रभावकारी रूपमा गर्न नसकेको भन्दै स्पेनले प्रयोग गर्न रोकेको थियो। यसैबीच अत्यावश्यक बाहेकका वस्तु आयात भएको र त्यसको संक्रमणको जोखिम बढाएको भन्दै आलोचना भएपछि मेची भन्सार कार्यालयले ग्यास, तेल र औषधि बाहेक वस्तु आयात नगर्ने भएको छ। भारतबाट कुन कुन वस्तु आयात गर्ने भन्ने विषयमा मेची भन्सारले हिजो राजनैतिक दलका अगुवा, नगरपालिका र स्थानीयसँग छलफल गरेको थियो। छलफलमा ग्यास, तेल र औषधि बाहेकका वस्तु आयात नगर्न भन्सारलाई गरेको आग्रह बमोजिम ती वस्तु मात्र ल्याइने प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले जानकारी दिनुभयो। अब पालो कान्तिपुर सविस्तारको। सरकारले मुलुकका विभिन्न स्थानमा कोरोना भाइरसको सम्भावित संक्रमित पहिचानका लागि उपकरण जडान गरे पनि स्वाब संकलनमा तीव्रता नदिँदा काम प्रभावहीन देखिएको छ। सरकारी तथ्याङ्कमा विदेशबाट आएका 61,000 पहिचान भए पनि हालसम्म जम्मा 1,539 जनाको मात्र परीक्षण हुनुले नेपालमा कोरोना संक्रमणको जोखिम धेरै रहेको बुझ्न सकिन्छ। उपकरणको क्षमता अनुसार नमुना संकलन नहुनुले अदृश्य गतिमा
फैलिने भाइरसको संक्रमण जोखिम बन्न सक्ने आशंका बढ्दै गएको छ। धरान, जनकपुर, हेटौँडा, चितवन, पोखरा, सुर्खेत र धनगढीमा जडान भएका उपकरणको क्षमता भन्दा कम मात्रामा स्वाब संकलन भएको पाइएको छ। सुनसरीको धरान स्थित बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हालसम्म 223 जनाको स्वाब परीक्षण भएको छ। झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, पाँचथर, तेह्रथुम र खोटाङबाट सम्भावित संक्रमितको नमूना परीक्षण गरिएको हो। प्रतिष्ठानमा दैनिक 60 जनाको स्वाब परीक्षण क्षमता रहे पनि सो अनुसारको काम भने नभएको प्रतिष्ठानका सहप्रवक्ता अशोक ऐर बताउँछन्। प्रतिष्ठानको आइसोलेसनमा 11 जनाको उपचार पश्चात डिस्चार्ज गरिसकिएको छ र ती मध्ये 26 जनाको थ्रोट स्वाब परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएको छ। त्यस्तै प्रदेश 1-2 भरिबाट उदयपुर, भोजपुर, ओखलढुङ्गा, सप्तरी, सुनसरी, झापा, शङ्खुवासभा, मोरङ, पाँचथर, तेह्रथुम र खोटाङबाट 50 नमुना संकलन गरिसकिएको छ र परीक्षण गर्दा 36 नतिजा नेगेटिभ देखिएको छ र 14 नतिजा आउन बाँकी छ। गत शुक्रबारबाट परीक्षण सुरु गरिएको जनकपुरमा आइतबार साँझसम्म 4 नमुना परीक्षण गरिएका छन्, जबकि कोरोना संक्रमण जाँच गर्ने उपकरणको क्षमता एक पटकमा 10 हो। सो अघि 79 नमुना काठमाडौँमा ल्याइएको र ती मध्ये करिब आधाको नतिजामा संक्रमण नदेखिएको सामाजिक विकास मन्त्रालयका कोरोना भाइरस रोकथाम समितिका प्रवक्ता विजय कुमार झा बताउँछन्। एक घण्टा लाग्दो रहेछ एउटा स्याम्पललाई टेस्ट गर्न, त दिनभरिमा चाहिँ म्याक्सिमम चाहिँ 10 चाहिँ टेस्ट हुन्छ भनेर मलाई जानकारी छ। बागमती प्रदेशको चितवनमा स्वाब परीक्षणका लागि उपकरण तयारी अवस्थामा राखिएको छ। त्यस्तै परीक्षण सुरु गरेको 3 भइसक्दा हेटौँडामा जम्मा 15 स्वाब परीक्षण गरिएको छ। परीक्षण गरिएका सबै नमुनामा हालसम्म कोरोना संक्रमण नदेखिएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदीले जानकारी दिनुभयो। विदेशबाट फर्केको ट्राभल हिस्ट्री भएका 184 जना छन्। एक पटकमा 60 नमुना परीक्षण गर्न सकिने भए पनि हाल दैनिक 5 मात्र गर्नुपर्ने बाध्यता रहेको आइसोलेसन वार्ड इन्चार्ज भोला चौलागाईको भनाइ छ। 50-60 कारण के हो? कोभिड-19 संक्रमणको पनि नतिजामा फरक पर्यो भने यसले ठुलो संक्रमणहरू चाहिँ निम्ताउन सक्छ, कोही मिस नहोस्, भर्खर भर्खर स्थापन ल्याएको त्यो भएको कारणले गर्दा चाहिँ मसिनहरू पनि भर्खरै चाहिँ सञ्चालनमा आएका छन्। गण्डकी प्रदेशमा दैनिक 150 जनाको कोरोना भाइरसको स्वाब परीक्षण क्षमता छ। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्माका अनुसार स्वाब परीक्षणमा अहिलेसम्म कुनै चाप छैन। कर्णाली प्रदेश अस्पतालमा कोरोना भाइरस संक्रमण निरीक्षण गर्ने पीसीआर मसिन जडान भए पनि तालिम प्राप्त जनशक्तिको अभावमा स्वाब संकलनमा समस्या छ। प्रदेशभर हालसम्म जम्मा 75 स्वाब संकलन भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका ल्याब युनिटका इन्चार्ज ओम आचार्यका अनुसार गाउँ गाउँमा गएर नमुना संकलन गर्नका लागि एक जिल्लामा कम्तीमा 6 टोली आवश्यक पर्ने भए पनि प्रदेशभर जम्मा 12 प्राविधिक भएकाले स्वाब संकलन कठिन भएको छ। हालसम्म प्रदेशमा अन्यमा संक्रमण नदेखिएको भन्दै स्वाब संकलनमा तीव्रता दिनुपर्ने आवश्यकतामा सरकार गम्भीर नरहेको उनको भनाइ छ। मसिनको क्यापेसिटी हेरेर धेरै स्टोर गर्दैन छ, त्यो जति फ्रेसमा चेक गर्यो त्यति राम्रो रिपोर्ट आउने सम्भावना बढी हुन्छ। त्यसरी हाम्रो 15-20 स्याम्पल भन्दा एक दिनमा अहिलेसम्म लिएको छैन। स्याम्पल कलेक्सन 15-20 हुन्छ, टेस्ट चाहिँ म्याक्सिमम 15 हुन्छ। अबदेखि काठमाडौँ पठाउने कि नपठाउने? अब यही स्थिति आयो भने त हामी पठाउँदैनौँ सर। अब यहाँ कहीँ पोजिटिभ आएर त्यसको पुरा सर्वे गर्नु पर्यो, त्यस पुरै एरियाको हेर्नु पर्यो भने त हामी गर्न सक्दैनौँ, पठाउने गर्छौँ। स्थानीय स्तरमै कोरोना भाइरस सरेको पहिलो केस सुदूरपश्चिममा देखिएपछि यसअघि लक्षणका आधारमा मात्रै जाँच गर्ने नीति फेर्न लागिएको छ। सेती प्रादेशिक अस्पतालमा पीसीआर मसिन जडान भएको छ, जहाँ दैनिक बढीमा 10 परीक्षण हुन सक्ने क्षमता छ। जडान भए यता 4 परीक्षण मात्रै भएको ल्याब निरीक्षक राम प्रसाद ओझा बताउँछन्। म्याक्सिमम क्षमता भनेको त्यसको 10 जति गर्ने भनेको त 8-10 गर्न सक्छ। त्यसले सुरुको दिनमा चाहिँ अब त्यही जनाको गएर परीक्षण गर्नु भएको हो, दोस्रो दिन चाहिँ 3 भयो, कहिले काहीँ रिपिट पनि गर्नुपर्ने हुन्छ। अब त्यसको टेस्टिङ त्यो सेट नभइसकेको हुनाले त्यही भएर धेरै टेस्टिङ मात्रा बढाउन सकिराखेको छैन। गत शनिबारसम्म मुलुकभर 1,441 स्वाब परीक्षण भएकोमा आइतबारसम्म पुग्दा 1,529 जनाको स्वाब परीक्षण भएको छ। यस अर्थमा दैनिक परीक्षण हुने संख्या 100 पनि पुग्न सकेको छैन। अर्को डरलाग्दो कुरा, सरकार आफैले परीक्षण गरिएका मध्ये 150 उच्च जोखिममा परेको
प्रष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा, काठमाडौँ उपत्यकाभित्र 12 वटा र उपत्यका बाहिर 101 वटा गरेर जम्मा 113 जना आइसोलेसनमा हुनुहुन्छ। सम्पर्कमा आएका सबै व्यक्तिहरूको, संक्रमित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ निरन्तर भइरहेको छ। संक्रमित फेला परेकाहरूको पनि कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकेका छौँ। रेड जोनमा त्यो भनेको यहाँहरू सम्भावित संक्रमित हुन सक्ने रहन्छ। यो संख्या चाहिँ कुल 150 पुगेको छ। कोरोना भाइरस परीक्षणलाई तीव्रता दिइने भन्दै बारम्बार दोहोर्याउँदै आएको सरकारको तयारी यी तथ्याङ्कहरूका अघिल्तिर फिका लाग्छन्। विदेशबाट आएको भनी पहिचान भएका 61,000 मध्ये 58,500 त क्वारेन्टाइनमै भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सरकार उतातर्फ बन्दाबन्दीको समय समेत थप्ने तर्खरमा छ। परीक्षण निकै नै न्यून अनि बन्दाबन्दी चाहिँ लम्ब्याउँदा के वास्तविक लक्ष्य पूरा होला? रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले क्वारेन्टाइनमा राखिएकाहरूलाई परीक्षण गरेर कोरोना भाइरस COVID-19 संक्रमण नरहेको सुनिश्चित भएपछि मात्र सामान्य जीवनमा फर्काउने नीति लिएको छ। यस अन्तर्गत हाल क्वारेन्टाइनमा रहेकाको संक्रमणको स्थिति ऱ्यापिड परीक्षण किट RDT-बाट पोजिटिभ देखिए पुनः पोलिमर चेन रिएक्सन प्रविधिबाट परीक्षण गरी संक्रमण एकिन गर्ने भएको छ। हाल कैलाली र कञ्चनपुरका क्वारेन्टाइनमा रहेका तथा बागलुङका संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिको द्रुत परीक्षण किटबाट COVID-19 परीक्षण गरिने भएको हो। उनीहरूमा कोरोना पोजिटिभ देखिए पुनः PCR प्रविधिबाट परीक्षण गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। सो क्षेत्रमा COVID-19 परीक्षणका लागि हिजै टोली गइसकेको उहाँले जानकारी दिनुभयो। चीनबाट आयात गरिएको टेस्ट किट WHO मापदण्डमा नपरेकाले हाल त्यत्तिकै थनिएको छ। प्रवक्ता देवकोटाका अनुसार PCR 10,000 जनालाई पुग्नेछ भने द्रुत परीक्षण किट 75,000 वटा छन्। राष्ट्रिय मानवाधिकार आयोगले COVID-19 उत्पन्न विषम परिस्थितिमा उपचार र औषधि अभावले मृगौला, क्षयरोग, क्यान्सर, एड्स, मधुमेह, उच्च रक्तचाप लगायतका लाखौं बिरामी समस्यामा पर्न थालेको भन्दै चिन्ता व्यक्त गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै त्यस्तो गम्भीर प्रकृतिका बिरामीको उपचार र औषधिको ग्यारेन्टी गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्तिमा विराटनगर स्थित न्युरो अस्पताल, विराट नर्सिङ होम, नोबल अस्पतालमा समयमै उपचार हुन नसकी एक महिलाको मृत्यु भएको, काठमाडौँ उपत्यका स्थित समिट सिभिल, नर्विक लगायतका अस्पतालहरूले बहिरङ्ग सेवा बन्द गरी सयौं बिरामीलाई फर्काएको, बिरामीले एम्बुलेन्स सेवा प्राप्त गर्न नसकेको जस्ता घटनाप्रति आफ्नो गम्भीर ध्यानकर्षण भएको उल्लेख गरेको छ। देशभरका सबै अस्पताल, स्वास्थ्य संस्था र एम्बुलेन्स सेवा 24 घण्टा खुला हुन आयोगले सरकारलाई निर्देश गरेको छ। चीनले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि नेपाललाई आवश्यक सामग्री उपलब्ध गराउने बताएको छ। नेपालका लागि चीन राजदूत हो वान्चीले हिजो संचारकर्मीहरूलाई लिखित अन्तर्वार्ता दिँदै चीनको केन्द्र सरकारले नेपाली सामग्री उपलब्ध गराउने बताउनु भएको हो। उहाँले सुरुवातमा चीनलाई समस्या पर्दा नेपालले सहयोग गरेको उल्लेख गर्दै चीनले पनि नेपालले सहयोग गर्ने जानकारी दिनुभयो। चीनले कोरोना भाइरस नियन्त्रण र रोकथामबारे पाएका जानकारीहरू नेपाली पक्षलाई दिँदै आइरहेको उहाँले बताउनुभयो। चीन सरकारले सहयोग गरेको पहिलो लटको स्वास्थ्य सामग्री चैत 16 नेपाल आइपुगेको उल्लेख गर्दै उहाँले चीनका केही स्थानीय सरकार र नागरिक समाजहरूले पनि नेपाललाई अत्यावश्यक सामग्री सहयोग गर्न काम थालिसकेको बताउनुभयो। विभिन्न अपराधमा कैद भुक्तान गरिरहेका 450 कैदी बन्दीले कारागारबाट छुट्न निवेदन दिएका छन्। कोरोना संक्रमण फैलिन सक्ने जोखिम औलाउँदै सर्वोच्च अदालतले गत चैत 7 एक वर्षभन्दा कम सजाय भएका कैदी बन्दीलाई बाँकी भुक्तानी गर्नुपर्ने, कैद बापतको रकम लिएर रिहा गर्न सकिने आदेश दिएको थियो। कारागार व्यवस्थापन विभागका महानिर्देशक प्रदीप राज कणेलले सर्वोच्च अदालतको सो आदेशपछि देशभरबाट 450 कैदी बन्दीले रिहाईका लागि निवेदन दिएको बताउनुभयो। संघीय सरकारले पठाएको स्वास्थ्य सामग्री कमसल भएको भन्दै प्रदेश 5 विभिन्न जिल्लाका स्वास्थ्य कर्मीले प्रयोग गर्न आनाकानी गरेका छन्। कोरोना भाइरस संक्रमितको पहिचान र उपचारमा खटिने स्वास्थ्य कर्मीले संघीय सरकार हुँदै प्रदेशको सामाजिक विकास मन्त्रालयले जिल्लामा पठाएका स्वास्थ्य सामग्री कमसल भएको गुनासो गरेका हुन्। सरकारले व्यक्तिगत सुरक्षा सामग्री भन्दै गाउन पठाएको स्वास्थ्य कर्मीको आरोप छ। प्रदेश सरकारले बिहिबार प्रदेशका 12 जिल्लामा मास्क, चस्मा, पन्जा सहितका PPE सेट पठाएको थियो।
लकडाउन का कारण काठमाडौँ उपत्यकाका सड़क खाली भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सड़क मार्किङ गर्ने कामलाई तीव्र पारेको छ। मेटिएका जेब्रा क्रसिङ, सड़क लेन र ट्राफिक संकेत मार्किङ गर्ने काम जारी छ। महाराजगंज, बालुवाटार, दुम्बाराही, हाँडीगाउँ, थापाथली माइतीघर र थापाथली सिंहदरबार क्षेत्रका सड़कमा मार्किङ गरिएको हो। लकडाउनमा जरुरी काम नपरी हतपत बाहिर निस्कने अवस्था छैन। सक्नेले उपभोग्य सामग्री जुटाएर घरमा सुरक्षित बसिरहेका छन्। नसक्नेहरूको बिचल्ली शुरू भइसकेको छ। रिक्सा चलाउने, दैनिक मजदूरी गर्ने, मागेर गुजारा गर्ने अनि अरूकोमा काम गरेर गाँस जुटाउनेलाई यति बेला समस्या भएको छ। काम गर्न पाएको छैन, भएको पैसा सकियो, अब कसरी गुजारा चलाउने? यस्तो भन्दै विराटनगर महानगरका भित्री सड़क र गल्लीहरूमा अँध्यारो अनुहार लगाएर बसिरहेका निकै भेटिन्छन्। यस्तै समस्यामा परेकाहरूलाई लक्षित गरी युवा समूहले स्फूर्त रूपमा खाना खुवाउने अभियान शुरू गरेको छ। अभियानको नेतृत्व गरेका छन् 19 वर्षीय पेरिस सुवेदीले। उनी सहितको युवा समूहले बुधबार यता 444 जनालाई खाना खुवाएका छन्। समूहमा सुवेदी सहित पप्पू अन्सारी, वसिम आलम, भवेश पौडेल, दिपेन मरिक, संरक्षण देवकोटा, चिरञ्जीव आचार्य, गोपाल देवकोटा लगायत छन्। खानाका लागि चाहिने सहयोग स्वस्फूर्त जुट्ने गरेको सुवेदीले बताए। वीरतामोड नगरपालिका तीनका गुलशन उडाफ ज्यालादारीमा काम गर्छन्। उनका दुई छोरी र सासु ससुरा सहित 6 जनाको परिवार छ। दैनिक काम गर्दा खर्च धान्न हम्मे पर्ने उनको परिवारलाई लकडाउनले भोक भोकै दिनरात काट्न बाध्य बनाएको छ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोविड 19 संक्रमण फैलिने त्राससँगै मुलुक लकडाउन भएका बेला पनि राष्ट्रिय गौरवका केही आयोजनाले सावधानी अप्नाएर निर्माणलाई निरन्तरता दिएका छन्। गौरवका 22 आयोजना मध्ये 4 आयोजनाको काम भइरहेको छ। आयोजना स्थलमा भएका कामदार परिचालन गरी काम गरिरहे पनि निर्माण सामग्री ल्याउन भने समस्या भएको आयोजनाहरूले बताएका छन्। मेलम्ची खानेपानी आयोजना, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा छिटफुट काम अघि बढिरहेको छ। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनौ अब विथ गुड लाइफ, हेल्दी बनौ अब विथ गुड लाइफ। हेल्थ सँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड Good Life Digestive Biscuit. Introducing Good Life Digestive Biscuit. चैत मसान्तभित्र सरकारले 55 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। आन्तरिक ऋण उठाउने सरकारको तालिका अनुसार राष्ट्र ब्याङ्कले आगामी 7 दिनभित्र 16 रकम उठाउनेछ। राष्ट्र ब्याङ्कले ट्रेजरी बिल्सबाट 25 अर्ब र विकास ऋण पत्रबाट 30 अर्ब गरी सो ऋण उठाउन लागेको हो। 20 अर्ब 182 दिने र 5 अर्ब 364 दिने गरी ट्रेजरी बिल्स रहेको राष्ट्र ब्याङ्कले जारी गरेको सूचनामा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमण भएको 10 दिनपछि बेलायती प्रधानमन्त्री बोरिस जनसन अस्पताल भर्ना हुनु भएको छ। शरीरको तापक्रम सहित कोरोना भाइरससँग मिल्दो जुल्दो लक्षण देखिएपछि जनसनलाई हिजो साँझ लन्डन हस्पिटल भर्ना गरिएको डाउनिङ स्ट्रीटले जनाएको छ। प्रधानमन्त्री जनसन चिकित्सकको सल्लाह अनुसार अस्पताल भर्ना हुनु भएको बीबीसीले उल्लेख गरेको छ। अस्पताल बसाएका क्रममा समेत उहाँले सरकारको जिम्मेवारी भने सम्हालिरहनु भएको छ। यद्यपि कोरोना भाइरस सम्बन्धी आजको बैठकको अध्यक्षता भने विदेश मन्त्रीले गर्ने जनाइएको छ। अब खेल प्रसङ्ग। अस्ट्रेलियाली प्रशिक्षक जस्टिन ल्याङ्गरले बन्द रङ्गशालाबाट फेरि क्रिकेट सुरु गर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। कोरोना भाइरसको महामारीका कारण अहिले क्रिकेट रोकिएको अवस्थामा छ। फेरि यसलाई बिउसाउन दर्शकविहीन स्थितिबाट खेल सुरु गर्नुको पनि ठूलो अर्थ हुने उहाँले दावी गर्नुभएको छ। अन्य सबै खेल जस्तै पूरा विश्व क्रिकेट अहिले शून्यको स्थितिमा छ। फेरि कहिलेदेखि खेल सम्भव हुने हो त्यो निश्चित छैन। यस्तोमा क्रिकेटका खेल फेरि सुरु गर्न बन्द रङ्गशालामा क्रिकेट गराउने पनि एउटा उपाय मानिएको ल्याङ्गरले भन्नुभएको छ। जति बेला उमेर समूहमा क्रिकेट खेलिन्थ्यो त्यति बेला पनि दर्शक त हुन्न नै थिए। उहाँले थप्नु भएको छ, तर हामी त्यस्तो स्थितिमा पनि क्रिकेट खेल्थ्यौँ किनभने हामीलाई यो खेल मनपर्छ, क्रिकेट खेल्नुमा प्रेम छ। यही खेलको मायाका कारण हामीले खेल्नुपर्छ र कम्तीमा टेलिभिजन तथा रेडियोबाट त आम खेल प्रेमीले यसको मजा लिन सक्छन्। यो फरक स्थिति हुनेछ, तर अहिले हाम्रा लागि फेरि क्रिकेट खेल्नु पनि ठुलो हो। यसअघि इङ्ल्यान्डको एक दिवसीय विश्वकप विजेता कप्तान इयान मोर्गनले पनि कोरोना भाइरस संक्रमणको कारण अनिश्चित भएको क्रिकेट सिजनलाई ठोस रूप दिन एकै दिन फरक फरक
स्थानमा दुई अलग टिम उतार्दा पनि फरक नहुने बताउनु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभरको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।